नमस्कार। हेल्थ एन्ड एजुकेसन डायरीका साथमा रमेश। सुरुमा मुख्य समाचारका हेडलाइन्स। पार्टीका तल्ला कमिटीको एकता प्रक्रिया टुङ्ग्याउन नेकपा सचिवालय बैठक जारी। कङ्ग्रेसले आगामी सातासम्ममा मस्यौदालाई अन्तिम रूप दिने। पुँजीगत खर्च यो वर्ष पनि कछुवा गतिमा। चालु वर्षको 3 महिनामा 5.5% मात्रै खर्च। मुलुकका बालबालिकामाथि वर्षौँदेखि भइरहेको यौन दुराचारका सम्बन्धमा अस्ट्रेलियाली प्रधानमन्त्रीले सार्वजनिक रूपमा मागे माफी। र एएफसी अन्डर-19 वुमन च्याम्पियनसिप खेल्न नेपाली टोली आज थाइल्यान्ड प्रस्थान। हेल्थ एन्ड एजुकेसन डायरी। अब विस्तारमा। सामुदायिक विद्यालयमा भर्ना भएका बालबालिकालाई विद्यालयमा टिकाउन चुनौती देखिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री गिरिराज मणि पोखरेलले आफूले मुगुमा भर्ना गरेको विद्यार्थीले विद्यालय छाडेको बताउनुभयो। विद्यालय पहुँच बाहिर रहेका बालबालिकालाई विद्यालयमा भर्ना गर्दा टिकाउने उपायबारे नसोचेकाले यस्तो समस्या आएको मन्त्री पोखरेलले बताउनुभयो। मन्त्री पोखरेलले विद्यार्थीलाई आकर्षित गर्नका लागि दिवा खाजा, छात्रवृत्ति लगायतका कार्यक्रमको योजना रहेको बताउनुभयो। विश्वमा 3,60,00,000 मानिस अन्धोपनबाट पीडित भएको तथ्याङ्क सार्वजनिक भएको छ। पूर्ण रूपमा अन्धोपन भइ नसकेका तर कुनै न कुनै कारणबाट दृष्टि क्षमतामा कमी भएका या गहिरो प्रकृतिको दृष्टिजन्य समस्याबाट प्रभावित भएका 1,27,00,000,000 मानिस विश्वभर रहेको आँखा विशेषज्ञ बताउँछन्। मोतियाबिन्दुका कारण सो संख्यामा संख्याका मानिस प्रभावित हुने गरेको आँखा रोग विशेषज्ञ लक्ष्मण तिमरे सिन्हाले बताउनुभयो। हेल्थ एन्ड एजुकेसन डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। सरकारले साक्षर नेपाल अभियान अन्तर्गत विद्यार्थी भर्ना अभियान चलाए पनि 70 विद्यालय जाने उमेर समूहका विद्यार्थीमध्ये करिब 42% मात्र विद्यालय जाने गरेका छन्। जिल्लामा 23,375 बालबालिका छन्, जसमध्ये 14,414 बालबालिका मात्र विद्यालयमा भर्ना भएका छन्। विद्यालय भर्ना भएका बालबालिकामध्ये पनि अधिकांश नियमित विद्यालय नजाने राजविराज नगरपालिका 13 भेल्ही पिपरहारी स्थित आधारभूत विद्यालयका प्रधानाध्यापक मोहम्मद आकुफ अन्सारीले बताउनुभयो। सरकारले अपाङ्गता भएका सबै बालबालिकाका निम्ति अपाङ्ग मैत्री विद्यालय बनाउने घोषणा गरे पनि त्यसप्रति जिम्मेवारी बोध नहुँदा बालबालिकाको शैक्षिक भविष्य अन्योलमा पर्ने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले अपाङ्गता भएका बालबालिकाका लागि सबै सामुदायिक विद्यालयलाई अपाङ्गता मैत्री बनाउने बताए पनि मन्त्रालयले त्यसप्रति नजरअन्दाज गर्दै आएको छ। गत वैशाख 1 विद्यार्थी भर्ना अभियानका क्रममा अपाङ्गता भएका बालबालिकाले भर्ना हुन पाएका थिएनन्। शिक्षा मन्त्री पोखरेलले सामुदायिक विद्यालय अपाङ्गता मैत्री नभएसम्म अपाङ्गता भएका बालबालिकालाई विद्यालय भर्ना गर्न कठिन हुने र मन्त्रालयले विद्यालयलाई अपाङ्गता मैत्री बनाउन पहल गर्ने बताउनु भएको थियो। हवस् त, यिनै प्रसङ्गसहित हेल्थ एन्ड एजुकेसन डायरी यहीँ सकिन्छ। साँझ 5 डिस्ट्रिक्ट डायरीका साथमा आउनेछौँ। अहिले रमेश बिदा हुन्छु। नमस्कार।